नमस्कार, म डाक्टर ऋषभ देव त्रिपाठी, छाला तथा यौन रोग विशेषज्ञ, र आज हामी चर्चा गर्नेछौँ दुबी लागेको बिरामीले के कस्तो आहार विहार अपनाउनु पर्दछ। आहार विहार भन्नाले के कस्तो खानेकुराहरू खाने, के कस्तो खानेकुराहरू नखाने र के कस्तो डेली हेबिट्सहरूलाई चाहिँ अवलम्बन गर्ने, त आउनुहोस् यसैको बारेमा आज हामी छलफल गरौँ। हाम्रो समाजमा दुबी लागेको बिरामीले के खानु हुने र के खान नहुने भन्ने विषयलाई लिएर विभिन्न प्रकारका अवधारणाहरू प्रचलित छन्। आयुर्वेदमा पनि कतिपय खाद्य पदार्थहरूलाई दुबी लागेको बिरामीले नखानु भनेर सल्लाह दिएको पाइन्छ। तर एलोप्याथीमा भने खानु हुने र खान नहुने खाद्य पदार्थहरूको विषयमा खासै धेरै रिसर्च गरिएको पाइँदैन, किनकि रिसर्च प्राय फार्मास्युटिकल प्रोडक्टमै गरिन्छ, किनकि रिसर्चको आफ्नो एउटा कमर्सियल पर्पोज पनि हुन्छ। त यो कारणले गर्दाखेरि डक्टर पछि के खानुहुन्छ र के खानु हुँदैन भन्ने कुरामा विभिन्न प्रकारका अवधारणाहरू यहाँ पनि देखिन्छ। कतिपय डाक्टर साहबहरूले कतिपय खानेकुराहरूलाई चाहिँ अभोइड गर्नु भनेर भन्नुहुन्छ, त कतिपय डाक्टर साहबहरूले जे खाए पनि हुन्छ भन्नुहुन्छ। अब जे खाए पनि हुने हो कि होइन, केही कुराहरू बार्नु राम्रो हुन्छ कि, त आज हामी यसैको विषयमा छलफल गर्नेछौँ। त छलफल गर्नुभन्दा अगाडि पहिला हामी एकचोटि फेरि सेतो दुबी कसरी आउँछ यसको विषयमा एउटा प्रचलित थ्योरी, जसलाई चाहिँ बायोकेमिकल हाइपोथेसिस वा जीव रसायनको सिद्धान्त भनिन्छ, त्यो विषयमा एकचोटि फेरि रिभाइज गरौँ। बायोकेमिकल हाइपोथेसिसले के भन्दछ त भन्दाखेरि, हाम्रो शरीरमा यदि अक्सिडेटिभ स्ट्रेस बढ्यो भनेदेखि, त्यो अक्सिडेटिभ स्ट्रेस बढेको कारणले गर्दाखेरि चाहिँ मेलानोसाइट्स, जसले चाहिँ मेलानिन नाम गरेको पिगमेन्ट बनाउने र छालाको चाहिँ रङ्ग निर्धारण गर्ने काम गर्दछ, ती मेलानोसाइट्सहरूलाई चाहिँ डब्लुबिसीले जुन मार्ने प्रक्रिया छ, त्यो मार्ने प्रक्रिया चाहिँ बढ्दछ। अर्थात् डब्लुबिसीले मेलानोसाइट्सहरूलाई मार्ने प्रक्रियालाई अटो इम्युन डिस्ट्रक्सन पनि भनिन्छ। त्यो अटो इम्युन डिस्ट्रक्सन चाहिँ यो अक्सिडेटिभ स्ट्रेस भएको अवस्थामा चाहिँ बढ्ने गर्दछ। र अब अक्सिडेटिभ स्ट्रेस बढाउने काम के कस्ता पदार्थहरूले गर्दछ त भन्दाखेरि, एउटा छ ओटु रेडिकल्स। ओटु रेडिकल्स यदि हाम्रो बडीमा ज्यादा एक्युमुलेट भयो भनेदेखि त्यसको कारणले अक्सिडेटिभ स्ट्रेस बढ्छ, विभिन्न प्रकारका एन्टिजेन्सहरूको प्रोडक्सन पनि बढ्छ, एन्टिजेन प्रेजेन्टेसन पनि बढ्छ, ओभरअल मेलानोसाइट्सहरूको डिस्ट्रक्सन चाहिँ एकदमै धेरै मात्रामा हुने गर्दछ। त्यही भएर ओटु रेडिकल्सहरू हाम्रो शरीरमा जम्मा हुनुलाई राम्रो मानिँदैन। र अर्को रहेको छ फेनोल्स र क्याटकोल्स। फेनोल्स र क्याटकोल्स नाम गरेका केमिकल्सहरू यदि हाम्रो शरीरमा ज्यादा मात्रामा भयो भनेदेखि यिनीहरूले चाहिँ टाइरोसिन नाम गरेको अमाइनो एसिडसँग कम्पिट गर्छ। अब यो टाइरोसिन भनेको के हो? टाइरोसिन नाम गरेको अमाइनो एसिड प्रोटिनको एउटा भाग हो, एउटा हिस्सा हो, र यो टाइरोसिनबाट नै मेलानिन नाम गरेको पिगमेन्ट चाहिँ बन्ने गर्दछ। हाम्रो शरीरमा जब टाइरोसिनभित्र एकुमुलेट हुन्छ, त्यो टाइरोसिनलाई चाहिँ मेलानोसाइटले मेलानिनमा कन्भर्ट गर्छ। विभिन्न प्रकारका इन्जाइमहरू यसमा युज भएका हुन्छन्। र यदि यो फेनोल्स र क्याटकोल्सहरूको संख्या वा मात्रा बढ्यो भनेदेखि चाहिँ यिनीहरूले टाइरोसिनको ठाउँमा आफू गएर चाहिँ त्यो रियाक्सन गर्न थाल्छ र अन्तिममा रियाक्टिभ क्विनोन्सहरू बनाउँछ। अब यी रियाक्टिभ क्विनोन्सहरूले चाहिँ विभिन्न प्रकारका इन्जाइमहरू, जस्तै टाइरोसिनेज नाम गरेका इन्जाइमहरूसँग चाहिँ रियाक्ट गरेर विभिन्न प्रकारका एन्टिजेनहरू बनाएर अन्तिममा मेलानोसाइट्सको डिस्ट्रक्सनलाई नै प्रमोट गर्छ। अर्थात् यी फेनोल्स र क्याटकोल्सहरू सिधा सिधा भन्नुपर्दाखेरि अत्यन्त हानिकारक केमिकल्सहरू हुन्, जसले चाहिँ दुबीलाई बढाउने काम गर्दछ। त समरीमा भन्नुपर्दाखेरि एउटा चाहिँ फेनोल्स क्याटकोल्स र अर्को चाहिँ अक्सिजन रेडिकल्सहरू, यिनीहरू चाहिँ अत्यन्तै हानिकारक मानिन्छ। र यो बाहेक ओमेगा 6 नाम गरेको लिपिड पनि शरीरमा यदि एकुमुलेट भयो भनेदेखि यसको कारणले पनि यो चाहिँ अक्सिडेटिभ स्ट्रेस बढ्ने र मेलानोसाइट्सहरूको डिस्ट्रक्सन्स प्रमोट हुने गर्दछ। ओमेगा 6 चाहिँ भेजिटेबल ओइलहरूमा तथा अन्य विभिन्न प्रकारका खाद्य पदार्थहरूमा पाइन्छ, तर विशेष गरी यो चाहिँ भेजिटेबल ओइलमा पाइन्छ। त अब आउनुहोस् यो अक्सिडेटिभ स्ट्रेस बढाउने के कस्ता खाद्य पदार्थहरू वा के कस्ता चिजहरू छन् तिनीहरूको बारेमा अलिकति जानकारी लिउँ। त अक्सिडेटिभ स्ट्रेस बढाउने कामहरू केवल खाद्य पदार्थले मात्र होइन, कहिलेकाहीँ कस्मेटिक प्रडक्टहरूले पनि गर्छ। विशेष गरी फिमेलहरूले जुन कस्मेटिक प्रडक्टहरू युज गर्नुहुन्छ, पाउडरहरू, विभिन्न प्रकारको लिपस्टिकहरू, यिनीहरूले छालामा अक्सिडेटिभ स्ट्रेस बढाइदिन्छ। जसको कारणले गर्दाखेरि चाहिँ यदि भिटिलिगो हुने प्रोसेस सुरु भइरहेको छ भनेदेखि चाहिँ त्यसको गति चाहिँ एकदमै धेरै बढ्ने सम्भावना ज्यादा हुन्छ। त हामीहरूले देखेका छौँ कि कतिपय केसेसहरूमा चाहिँ फिमेलहरूको जुन लिपटिक भिटिलिगो, जुन लिप्समा आउने भिटिलिगो हुन्छ, त्यो चाहिँ लिपस्टिकले पनि बढावा दिइरहेको हुन्छ। र अब अर्को रहेको छ खाद्य पदार्थ। खाद्य पदार्थमा चाहिँ
फुडहरुमा युज हुने प्रिजर्भेटिभ्सहरु एडिटिभ्सहरुले पनि अक्सिडेटिभ स्ट्रेस बढाउँछ। अब भेजिटेबल ओइलमा ओमेगा 6 हुन्छ भनेर त मैले अघि नै भने चाहिँ यसको कारणले पनि अक्सिडेटिभ स्ट्रेस बढ्न सक्छ। यो बाहेक केही खाद्य पदार्थहरू छन् जसमा चाहिँ फेनोल्स र क्याटकोल्सहरू पनि समावेश भएका छन् र यिनीहरूलाई पनि अवोइड गरेको जाति। जस्तै ती खाद्य पदार्थहरू ती फ्रुट्सहरू के हुन् त भन्दाखेरि एउटा म्याङ्गो अनि अर्को चाहिँ क्रानबेरिज, ब्ल्याकबेरिज, बेरिज, स्ट्रबेरिजहरू, नेपालीमा यिनीहरूलाई फडिम, जामुन, पैयुँ भनिन्छ र यिनीहरूमा पनि फेनोल्स र क्याटकोल्सको मात्रा अत्यधिक हुने भएको कारणले गर्दाखेरि यी खानेकुराहरू पनि हानिकारक साबित हुन सक्छन्। यो बाहेक फेनोल्स र क्याटकोल्सहरू चाहिँ मासुमा पनि पाइन्छ। मासु विशेष गरी रेड मिटमा फेनोल्स र क्याटकोल्सको मात्रा अत्यधिक रहेको देखिन्छ। अब धेरैजना बिरामीहरूले प्रश्न गर्नुहुन्छ, डाक्टर साहब मासु खाने कि नखाने? आयुर्वेदमा होमियोप्याथीमा त दुबिलो आएको मान्छेले मासु बिल्कुल नखानु भनेर सल्लाह दिनुहुन्छ। तर जब हामीलाई यो प्रश्न आउँछ त्यतिखेर हामीहरूलाई एन्सर दिन साह्रै गाह्रो हुन्छ किनकि रिसर्च पेपर ठिक ठिकसँग पब्लिस भएको छैन। र यो अवस्थामा अब डाइरेक्ट खानु भन्न पनि गाह्रो र नखानु भन्न पनि गाह्रो। अब खानु भन्न चाहिँ किन गाह्रो त भन्दाखेरि मिट प्रोडक्ट्सहरूले चाहिँ ओभरअल अक्सिडेटिभ स्ट्रेस चाहिँ बढीमा बढाउँछ, यो कुरा प्रुभन फ्याक्ट हो। 2020 जुलाई 20 एउटा एन्टी अक्सिडेन्ट भन्ने जर्नलमा चाहिँ आर्टिकल पब्लिस भएको छ र त्यो आर्टिकलले चाहिँ मेनली के कुरामा रिसर्च गरेको छ त भन्दाखेरि मिट र मिट प्रोडक्टले चाहिँ शरीरमा अक्सिडेटिभ स्ट्रेस बढाउँछ कि बढाउँदैन भन्ने कुरामा उनीहरूले चाहिँ एउटा रिसर्च गरेका छन् र रिसर्चको फाइन्डिङले के देखाउँछ त भन्दाखेरि यदि कसैले चाहिँ धेरैभन्दा धेरै मिट प्रडक्ट्सहरू चाहिँ कन्ज्युम गरिरहेको छ भनेदेखि चाहिँ उसको शरीरमा चाहिँ विभिन्न प्रकारका अक्सिडेटिभ स्ट्रेस बढाउने केमिकल्सहरू जस्तै पोलार कम्पाउन्ड्सहरू, मोनोडाइअल्डिहाइड्सहरू, एजिइजहरू, ग्लाइकेसन एन्ड प्रडक्ट्स पनि भनिन्छ त्यसलाई, एचएनइजहरू र यो बाहेक अक्जिस्टेरोल्स र रिएक्टिभ कार्बोनिल प्रडक्ट्सहरू, यिनीहरूको चाहिँ मात्रा चाहिँ अत्यधिक मात्रामा जम्मा हुने जसको कारणले गर्दाखेरि विभिन्न प्रकारका डिजेनेरेटिभ डिजिजहरू चाहिँ मासु खाने मान्छेमा चाहिँ ज्यादा देखिने भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। त यस्तो अवस्थामा फेनोल्स र क्याटकोल्सको मात्रा पनि ज्यादा भएको र अक्सिडेटिभ स्ट्रेस पनि बढाउने भएको कारणले गर्दाखेरि मासु त्यति फाइदाजनक होला जस्तो चाहिँ देखिँदैन भिटिलिगोको लागि। त्यही भएर मैले चाहिँ प्रायः बिरामीहरूलाई माछा मासु नखानु नै सल्लाह दिन्छु। अब तर यो डक्टर अनुसार फरक फरक हुनसक्छ यसमा पर्सपेक्टिभ। कतिपय डाक्टर साहबहरूले प्रमाण पर्याप्त मात्रामा छैन, ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भएको छैन, त्यो भएको कारणले गर्दाखेरि हावादारीको भरमा मासु नखानु किन भन्ने, मासुमा धेरै प्रकारको प्रोटिन हुन्छ, यसले हाम्रो शरीरलाई न्युट्रिसन दिन्छ, त्यही भएर खानु पनि भन्नुहुन्छ। म उहाँहरूले दिएको सजेसनको विरोध त गर्दिनँ, तर केही एभिडेन्सेसहरू छन्। अब भविष्यमा ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल यसमा गरियो भनेदेखि सायद यो कुरा प्रमाणित हुन पनि सक्छ। तर प्रमाणित नभइन्जेलको अवस्थामा चाहिँ अङ्ग्रेजीमा एउटा भनाइ छ कि बेटर टु अर अन द साइड अफ कसन, अर्थात् यदि गल्ती नै गर्नु छ भनेदेखि यसरी गल्ती गर्नुहोस् कि सेफ साइडमा बस्ने गरी गल्ती गर्नुहोस्। अब आउँछ मिल्क चाहिँ के गर्ने त, कतिपय इभन आयुर्वेदमा पनि भनिन्छ र प्रचलित पनि छ दुध चाहिँ सेतो रङ्गको भएको कारणले गर्दाखेरि सेतो रङ्गको दुध हामीले कन्ज्युम गऱ्यौँ भनेदेखि चाहिँ सेतो दुबी बढ्ने सम्भावना छ भनेर पनि भनिएको छ। अब यसमा कतिको सत्यता छ त आउनुहोस् अब यसको बारेमा एकचोटि छलफल गरौँ। दुधको बारेमा पनि केही स्टडी भएको छ र दुधको बारेमा भएको स्टडीले के देखाउँछ त भन्दाखेरि चाहिँ दुधमा ल्याक्टोअल्बुमिन, ल्याक्टोफेरिन, ल्याक्टोपेरोक्सिडेज, व्हे नाम गरेका प्रोटिन कम्पाउन्डहरू र एन्टी अक्सिडेन्ट, एन्टी इन्फ्लामेटरी केमिकल्सहरू पाइन्छ जसले चाहिँ हाम्रो शरीरमा चाहिँ अक्सिडेटिभ स्ट्रेस यदि क्रिएट भएको छ भने त्यसलाई घटाउने काम गर्दछ। त ओभरअल यो हिसाबले हेर्दाखेरि चाहिँ दुध चाहिँ भिटिलिगो पेसेन्टको लागि चाहिँ प्रोटेक्टिभ देखिन्छ। र अर्को छ फेरि लसुन प्याज खाने कि नखाने, त यसको उत्तर बुझ्नुभन्दा अगाडि पहिला हामी यस्ता केही केमिकल्सहरूको बारेमा जानकारी लिउँ जुन केमिकल्सहरू चाहिँ हाम्रो शरीरमा चाहिँ भिटिलिगो पेसेन्टको लागि फाइदाजनक छ। तीमध्ये एउटा केमिकल हो ओमेगा 3। यो ओमेगा 3 नाम गरेको लिपिड जुन छ यसमा चाहिँ एउटा एन्टी अक्सिडेन्ट प्रोपर्टी हुन्छ र एन्टी इन्फ्लामेटरी प्रोपर्टी पनि हुन्छ। यसले चाहिँ शरीरबाट चाहिँ अक्सिजन रेडिकल्सहरूलाई हटाउने काम गर्छ। त अक्सिजन रेडिकल्स हटाउने भएको कारणले गर्दाखेरि ओभरअल भिटिलिगोको पेसेन्टमा चाहिँ मेलानोसाइट्सहरूको लागि यो प्रोटेक्टिभ साबित हुनसक्छ। ओमेगा 3 हुने खाद्य पदार्थहरू के हुन् त भन्दा यो चाहिँ प्रायः एप्पलमा पाइन्छ, अनियनमा पाइन्छ, मसरुमहरूमा पाइन्छ। अनियन आफैमा एउटा चाहिँ एन्टी अक्सिडेन्ट पनि हो, लसुनलाई पनि एन्टी अक्सिडेन्ट खाना मानिन्छ। यसमा भएका विभिन्न भिटामिनहरू शरीरको लागि पनि फाइदाजनक छन् र ओभरअल यसमा चाहिँ एउटा एन्टी एजिङ र एन्टी अक्सिडेन्ट प्रोपर्टी हुन्छ भनेर पनि विभिन्न स्टडीहरूबाट चाहिँ साबित भएको छ। त्यो कारणले गर्दाखेरि सायद लसुन प्याज हानिकारक नहोला, त्यसैले लसुन प्याज नखानु भन्ने सल्लाह चाहिँ म बिरामीहरूलाई दिन्न। अब यो डक्टर अनुसार फरक फरक पनि पर्न सक्छ,
तर यति इन्फर्मेसनमा बेस्ड हुँदाखेरि चाहिँ यो एउटा एन्टिअक्सिडेन्ट भएको कारणले गर्दाखेरि सायद लसुन प्याज फाइदाजनक नै हुनसक्छ। यो बाहेक मसरुममा त भिटामिन B2, B5, B3, कपर जस्ता मिनरल्सहरू छन् र यिनीहरू पनि शरीरको लागि फाइदाजनक छ, भिटिलीको पेसेन्टको लागि पनि फाइदाजनक छ, किनकि कपर, म्याङ्गनिज, सेलेनियम यिनीहरू चाहिँ कोफ्याक्टरको काम गर्छ। कोफ्याक्टर भन्नाले ती इन्जाइमसँग चाहिँ मिलेर यसले काम गर्छ जुन इन्जाइमले चाहिँ शरीरबाट अक्सिजन रेडिकल्सहरूलाई चाहिँ हटाउँछ। ती इन्जाइमहरू के हुन् त, ग्लुटाथियोन पेरोक्सिडेज, ग्लुटाथियोन रिडक्टेज, सुपरअक्साइड डिस्म्युटेज, यस्ता इन्जाइमहरू चाहिँ हाम्रो शरीरलाई बचाउनको लागि अत्यन्त आवश्यक इन्जाइमहरू हुन्। यिनीहरूले नै हाम्रो शरीरमा चाहिँ अक्सिडेटिभ स्ट्रेस बन्न दिँदैन, जसले गर्दाखेरि हाम्रो शरीरमा धेरै प्रकारका जुन डिजेनेरेटिभ चेन्जेसहरू आउनबाट चाहिँ जोगिरहेको हुन्छ। शरीरको ओभरअल हेल्थ पनि इम्प्रुभ हुन्छ, झन् भिटिलीको पेसेन्टमा त मेलानोसाइट्सको ओभरअल सर्भाइभललाई पनि यसले अफेक्ट गर्छ। यही भएको कारणले गर्दाखेरि कतिपय डाक्टर साहबहरूले चाहिँ बिरामीलाई चाहिँ तामाको भाँडामा पानी खानी गर्नु पनि भन्नुहुन्छ। यसबाट चाहिँ हाम्रो शरीरमा कपर यदि डिप्लेसन भएको छ भनेदेखि त्यो कपर सप्लिमेन्ट हुन्छ। अब कपर बाहेक जिङ्कको सप्लिमेन्ट, भिटामिन ए, सी, ईको सप्लिमेन्ट पनि फाइदाजनक हुनसक्छ। यी जानकारीहरूको बावजुद पनि के कुरा खानुहुन्छ, के कुराहरू खानु हुँदैन भन्ने विषयमा धेरै रिसर्चहरू नगरिएको कारणले गर्दाखेरि हामी एलोप्याथीको डक्टरहरूले चाहिँ अझै पनि किटान गरेर यो कुरा अवोइड गर्नु, यो कुरा चाहिँ खानुहोस् भनेर भन्न सकिरहेका त छैनौँ। अब बिरामी आफैले आफ्नो सुविधा अनुसार कतिपय खानेकुराहरूलाई अवोइड गर्न सक्नुहुन्छ र विशेष गरी मेरो सल्लाह अनुसार चाहिँ फेनोल्स, क्याटकोल्स भएका खाद्य पदार्थहरू र अक्सिडेटिभ स्ट्रेस क्रिएट गर्ने खालका खाद्य पदार्थहरूलाई चाहिँ सकभर अवोइड नै गर्नुहोला। कतिपय कुराहरू छन् जस्तै स्मोकिङ, अल्कोहल, यो पनि हानिकारक नै मानिन्छ। अल्कोहल र स्मोकिङले पनि शरीरको ओभरअल अक्सिडेटिभ स्ट्रेस बढाउँछ। कुनै पनि अटोइम्युन डिजिजको लागि स्मोकिङ र अल्कोहलिजम राम्रो मानिँदैन। यिनीहरूले एन्टिजेनहरूको प्रोडक्सन पनि बढाउने, एन्टिजेन प्रेजेन्टेसन पनि बढाउने, अक्सिडेटिभ स्ट्रेस पनि बढाउने भएको कारणले गर्दाखेरि प्रायः कुनै पनि अटोइम्युन डिजिज भएको पेसेन्टलाई चाहिँ अल्कोहल अनि पछि स्मोकिङ गर्नु भन्ने म सल्लाह दिन्न। र यो बाहेक यदि बिहान बिहान तपाईँहरू एक्सर्साइज गर्नुहुन्छ, प्राणायाम गर्नुहुन्छ भनेदेखि त्यो हजुरहरूको लागि एकदमै फाइदाजनक हुनसक्छ, किनकि प्राणायाम गर्दाखेरि हाम्रो शरीरको सेल्समा चाहिँ अक्सिजनेसन एकदमै राम्ररी हुन्छ। विभिन्न सेल्सहरूमा यदि अक्सिजन पुगेको छैन भने पनि ठिक ठिकसँग पुग्छ र ओटु रेडिकल्सहरू यदि एकुमुलेट भएको छ भनेदेखि, अक्सिडेटिभ स्ट्रेस बढेको छ भनेदेखि प्रोपर ब्रिदिङ टेक्निकले पनि त्यो अक्सिडेटिभ स्ट्रेसलाई कम गर्नको लागि सहयोग गर्छ। त आशा गर्दछु मित्रहरू हजुरहरूलाई भिडियो अत्यन्तै लाभदायक रह्यो होला, जानकारीमूलक रह्यो होला। कोरोनाको बिगबिगी बढेको छ नेपालमा, COVID-19 सुरक्षित रहनको लागि सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोला, मास्कको प्रयोग गर्नुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला, सकेसम्म घरभित्रै रहनुहोला, अत्यावश्यक काम नपरिकन बाहिर ननिस्किनुहोला। अब नेक्स्ट भिडियोमा म नयाँ टपिक लिएर आउनेछु, तबसम्मको लागि नमस्कार।